गुड मर्निङ स्टुडेन्ट्स। सर्वप्रथम यहाँलाई आजको यस भिडियो क्लासमा स्वागत गर्न चाहन्छु र आजबाट मैले चाहिँ क्लास 12 को अकाउन्ट रिभिजन क्लास अपलोड गर्दै जाने छु भनेर यहाँलाई अग्रिम रूपमा मैले जानकारी गराइसकेको थिएँ। त्यसैले आज यो पहिलो रिभिजन क्लास रूपमा मैले अकाउन्टिङ फर कम्पनी है यो च्याप्टरबाट यो अकाउन्टिङ फर कम्पनी यो सेक्सनबाट चाहिँ हामीलाई कसरी कतिवटा क्वेसन्सहरू इक्जाममा सोध्छ त भन्ने कुरा सर्वप्रथम म यहाँलाई जानकारी गराउन चाहन्छु। अकाउन्टिङ फर कम्पनी भन्ने युनिट्सबाट हामीलाई कतिवटा क्वेसन्सहरू कति मार्क्सको सोध्छ त यहाँ हेर्नुहोस् त। क्वेसन नम्बर 9 हामीलाई क्वेसन्समा एक्जामिनेसनको क्वेसन नम्बर 9 मा चाहिँ एउटा 3 मार्क्सको इस्यु अफ सेयर भेरी सिम्पल खालको क्वेसन सोधिरहेको हामीले क्वेसन्स मोडेलबाट थाहा पाउन सक्छौँ। त्यसैले क्वेसन नम्बर 9 मा एउटा क्वेसन्स 3 मार्क्सको सोध्छ जसमा चाहिँ इस्यु अफ सेयर सिम्पल खालको क्वेसन हुन्छ। त्यसैगरी क्वेसन नम्बर 10 मा इस्यु अफ सेयर त्यो प्रोरेट वा मिक्स अलटमेन्ट हुन सक्छ जुन चाहिँ 6 मार्क्सको क्वेसन्स आउन सक्छ। क्वेसन नम्बर 10 मा चाहिँ 6 मार्क्स हामीले गेन गर्न सक्छौँ। त्यसपछि क्वेसन नम्बर 11 मा पनि 3 मार्क्सको क्वेसन सोध्ने गरेको छ जसमा चाहिँ इस्यु अफ सेयर फर नन क्यास। यहाँ हेर्नुहोस् त नन क्यास है नन क्यासबाट चाहिँ इस्यु अफ सेयर चाहिँ सोधेको हुन्छ जुन चाहिँ 3 मार्क्स हामी त्यसबाट गेन गर्न सक्छौँ। र 12 नम्बर क्वेसनमा अकाउन्टिङ फर डिभेन्चर जुन 4 मार्क्सको एउटा क्वेसन क्वेसन नम्बर 12 मा हामीलाई 4 मार्क्सको अकाउन्टिङ फर डिभेन्चरको क्वेसन्सहरू सोध्ने गरेको छ। यसरी 4 वटा प्र्याक्टिकल क्वेसन्सहरू सोध्ने गर्दछन् जसको चाहिँ 16 मार्क्स हामीले गेन गर्न सक्छौँ भने 2 वटा चाहिँ थ्योरी क्वेसन्सहरू सोध्छ अकाउन्टिङ फर कम्पनीबाट जुन 2टा थ्योरी क्वेसन्सहरूबाट हामीले 5 मार्क्स गेन गर्न सक्छौँ र टोटली कम्पनी अकाउन्टबाट अथवा अकाउन्टिङ फर कम्पनीबाट हामीले 21 मार्क्सको क्वेसन्सहरू हामीले सल्भ गर्न सक्छौँ। त्यसैले फर्स्ट अफ अल हामीले यो अकाउन्टिङ फर कम्पनीको 21 मार्क्सको लागि हामी प्रिपेयर गर्दैछौँ रिभिजन गर्दैछौँ। आज एउटा इम्पोर्टेन्ट एक्जाममा सोध्ने हाम्रो 77 को एनइभी एक्जामिनेसनमा सोध्ने खालको एउटा क्वेसन्सबाट हामी यसलाई सुरु गर्छौँ। त क्वेसन नम्बर 1 मा मैले लिएको छु हेर्नुहोस् त मैले यहाँलाई क्वेसन्स देखाइरहेको छु है। क्वेसन्स हेर्नुहोस् पहिले क्वेसन हामी क्लियर बुझौँ त्यसपछि यो क्वेसन्सलाई हामी सल्युसन गर्नेछौँ आज। क्वेसन नम्बर 1 मा हामी हेरौँ त एबिसी कम्पनी लिमिटेड इस्यु 10,000 सेयर्स अफ रुपिज 100 इच एट 10% प्रिमियम पेएबल एज अन्डर। एबिसी कम्पनीले 10,000 सेयर इस्युड गर्दैछ जुन पार भ्यालु 100 इच रहेको छ र जसलाई चाहिँ 10% प्रिमियममा इस्युड गर्दैछ। पेएबल एज अन्डर भनिएको छ। अन एप्लिकेसनमा 25 रुपिस अलटमेन्टमा 60 रुपिस इन्क्लुडिङ प्रिमियम भनेको छ यहाँ हेर्नुहोस् तपाईँले। त्यसपछि फर्स्ट एन्ड फाइनल कलमा 25 रुपिस इक्वल टु 100 पार भ्यालुको 10% प्रिमियम हो भने 100 प्लस 10 इक्वल टु 110 पर सेयर विथ प्रिमियम इस्युड गर्दैछ भन्ने कुरा हामीले बुझ्छौँ। र यहाँबाट पनि हामी हेरौँ 110 यहाँ पनि पुगिरहेको छ। त्यसपछि अगाडि भन्दैछन् हेरौँ त एप्लिकेसन वे रिसिभड फर 20,000 सेयर। हेर्नुहोस् है कम्पनीले इस्युड गर्दैछ 10,000 सेयर तर एप्लिकेसन कतिको रिसिभ हुँदैछ 20,000 सेयरको एप्लिकेसन रिसिभ हुँदैछ। यो क्वेसन हामीले क्लियर रूपमा बुझौँ। फर्स्ट अफ अल the application was received for 20,000 shares allotted were made as under यो 20,000 shares ले यसरी allotted गरेको छ। for applicants 10,000 shares एउटा ग्रुप जसले चाहिँ 10,000 शेयरको एप्लिकेसन दिएको थियो जसले 50% पायो। हेर्नुहोस् है 10,000 एप्लाइड गर्नेले कति पायो 50% पायो। यसको मतलब 10,000 माग्यो तर 5,000 शेयर पायो 50% पायो। अर्को फोर एप्लिकेन्ट्स 5,000 सेयर्सले फुल अर्को ग्रुपले 5,000 सेयर्स एप्लाइड गर्यो उसले चाहिँ फुल पायो। यसको मतलब 5,000 नै सेयर पायो। अब कम्पनीसँग 10,000 सेयर मात्रै इस्युड गर्दैछ भने यो 10,000 माग गर्नेलाई 5,000 दियो 50% र यो 5,000 माग गर्नेलाई 5,000 दियो। अब कम्पनीसँग सेयर छैन। त्यसैले लास्टमा यो फोर एप्लिकेन्ट्स 5,000 सेयरलाई निल अथवा रिजेक्ट गर्दैछ। यसको मतलब 10,000 सेयर इस्युड गर्दैछ र 20,000 सेयर एप्लाइड भयो एप्लिकेसन आयो जसमध्ये 10,000 एप्लाइड गर्नेले 50% पायो
यो 5000 एप्लाइड गर्ने रे फुल पायो 5000 पायो र यो 5000 एप्लाइड गर्नेले सेयर पाएन भन्ने कुरा हामी क्वेसनबाट बुझ्छौँ। त्यसपछि अगाडि हामी हेर्दै जाउँ। इट वाज रिसल्भ द्याट द एक्सेस अमाउन्ट पेड अन एप्लिकेसन इज टु बी युटिलाइज्ड अन एलटमेन्ट एन्ड कल मनी। यहाँ के भन्दैछ भने इट वाज रिसल्भ द्याट एक्सेस अमाउन्ट, जुन एक्सेस अमाउन्ट भएको छ, जस्तै यहाँ 10,000 माग गर्नेले 5,000 50% पायो भने अरू एक्सेस अमाउन्ट छ नि, उब्रेको पैसा छ नि, हो त्यो पैसाहरू चाहिँ एलोटमेन्ट र कल मनीमा सार्दै जाऊ भनेको छ। अल द मनी ड्युली रिसिभ, सबै पैसाहरू आयो एक्सेप्ट अ सेयर होल्डर, एकजना सेयर होल्डर्सले जसले 200 सेयर्स फ्रम 50% एलोटेड। ल यो ग्रुपबाट 10,000 माग गर्नेले 50% पायो, यसको अर्थ 5,000 सेयर पायो। यो ग्रुपको एकजना जसले 200 सेयर लिएको थियो, जसले चाहिँ फेल टु पे एलोटमेन्ट एन्ड कल मनी। ल यो ग्रुपबाट है हेर्नुहोस् है, 10,000 सेयर माग गर्ने ग्रुपबाट एकजना सेयर होल्डर जसले 200 सेयर लिएको थियो, त्यो चाहिँ के भयो त failed to pay allotment and call money. The board of director decided to forfeited this share. र यो एलोटमेन्ट र कल मनी फेल्ड भएकोले, तिर्न नसकेकोले बोर्ड अफ डिरेक्टर्सले त्यसको सेयर फर्फिट गरिदिने भन्ने कुरा यहाँ डिसाइड गरेको छ। अब हामीले रिक्वायर्डमा दिएको छ रिक्वायर्ड जर्नल इन्ट्रिज फर एप्लिकेसन, एलोटमेन्ट, कल मनी र फर्फिटेड। ल यो चाहिँ 6 मार्क्सको क्वेसन्स हो है। यसमा चाहिँ 6 मार्क्स हामीले गेन गर्न सक्छौँ। एउटा चाहिँ भेरी सिम्पल खालको क्वेसन हामीले सोध्छ एक्जामिनेसनमा। यो आएपछि त हामी यो 9 नम्बरको जुन मैले अघि देखाएँ त्यो त हामीले सिम्पल तरिकाले बनाउन सक्छौँ। त्यसैले आज रिभिजनको लागि यो क्वेसन्स मैले यहाँलाई यहाँ चाहिँ बुझाउने प्रयत्न गर्नेछु, रिभिजन गर्ने प्रयत्न गर्दैछु। अब हामी सोलुसनतिर जाउँ। क्वेसन्स हामीले बुझिसक्यौँ, अब हामी सोलुसनतर्फ जाउँ। पहिले फर्मेट बनाउँछौँ, यो त हामीले जानेकै हो, यो त हामीलाई आउँछ पनि। हामी पहिले फर्मेट बनाउँछौँ। माथि एबिसी कम्पनी अथवा जुन कम्पनीको जर्नल इन्ट्रिज हामी बनाउँदैछौँ त्यो कम्पनी हामी यहाँ लेख्छौँ। त्यसपछि जर्नल इन्ट्रिज लेख्यौँ, यतातिर यो डेट, पर्टिकुलर्स, एलएफ, डेबिट एमाउन्ट, क्रेडिट एमाउन्ट हामीले लेख्दैछौँ। अब हेरौँ त हामीले के, मैले यहाँ नोट्स पनि लेखेको छु, हेर्नुहोस् है नोट्स। सेयर इस्युड गर्यो 10,000, एप्लाइड सेयर भनेको 20,000, यहाँ हेर्नुहोस् त। अनि एलोटेड भनेको छ एप्लिकेन्ट्स कसरी एलोटेड गर्यो त 10,000 माग गर्नेले 50% पायो र 5,000 माग गर्नेले फुल पायो, अरू 5,000ले रिजेक्ट गर्यो। हामीले यहाँबाट पनि यो नोट्सबाट पनि हामी हेर्दैछौँ है यहाँबाट। ल त्यसैले अब सेयर एप्लाइड गरेको कति 20,000 सेयर होइन। त्यसैले ब्याङ्क अकाउन्ट डेबिट 20,000 इन्टु 25, एप्लिकेसनको रेट चाहिँ कति हो 25 हो। हामीले यहाँबाट पनि हेरौँ, हेर्नुहोस् त एप्लिकेसन 25 रुपियाँ छ होइन। अब 10,000 सेयर इस्युड गर्दैछ भने 20 को एप्लिकेसन आयो नि, हो यही कुरा मैले यसरी यहाँ पनि लेखिदिएको छु, हेर्नुहोस् यहाँ यो नोट्सबाट। अब हामी हेरौँ एप्लिकेसन मनी रिसिभ्ड भयो भने हामीले जर्नल इन्ट्रिज के बनाउँछौँ त्यो ब्याङ्क अकाउन्ट डेबिट कति एप्लिकेसन आयो 20,000 टोटल एप्लिकेसन आयो नि, इन्टु 25 रुपियाँ एप्लिकेसनको रेट। त 20,000 इन्टु 25 मल्टिप्लाई गर्दा हामीले कति पायौँ 5 लाख। त्यसैले ब्याङ्क अकाउन्ट डेबिट टु सेयर एप्लिकेसन अकाउन्ट 5 लाख डेबिट 5 लाख क्रेडिट बिङ सेयर एप्लिकेसन मनी रिसिभ। ल अब एप्लिकेसनको चाहिँ फर्स्ट इन्ट्री हामीले यो बनाउँछौँ। त्यसपछि एप्लिकेसनको सेकेन्ड इन्ट्री हामी यहाँबाट हेरौँ। सेकेन्ड इन्ट्रीमा हेरौँ त अब एप्लिकेसन मनीलाई हामीले सेयर क्यापिटलमा ट्रान्सफर गर्नु पर्यो, हेर्नुहोस् है। त्यसैले ट्रान्सफर गर्दाखेरि हामीले के बनाउँछौँ त सेयर एप्लिकेसन अकाउन्ट डेबिट 20,000 इन्टु 25 इक्वल टु 5 लाख रुपियाँ टोटल एमाउन्ट हामीले लेख्यौँ डेबिटमा। त्यसपछि टु सेयर क्यापिटल 10,000 इन्टु 25, सेयर क्यापिटल 10,000 मात्रै। हामी क्वेसनमा जाउँ, क्वेसन हेरौँ, हेर्नुहोस् त हामीले कति सेयर इस्युड गर्दैछौँ त 10,000 सेयर, तर माग आयो 20,000 भने टोटल क्यापिटल त हाम्रो यो 10,000 मात्रै हो नि, हो त्यसैले यो 10,000लाई हामी यहाँ लेख्छौँ है। टु सेयर क्यापिटल 10,000 इन्टु 25 इक्वल टु यहाँ लेख्छौँ 2,25,000।
अब हेर्नुहोस् त टु एलोटमेन्ट हेर्नुहोस् है। अब यहाँ एलोटमेन्ट क्वेसनमा हामी जाउँ ल। क्वेसनमा हेरौँ त एप्लिकेन्ट्स यहाँ हेरौँ एप्लिकेन्ट्स 10,000 सेयरले 50% पायो। हेर्नुहोस् त यसले यो ग्रुपले 10,000 सेयर माग गरेको थियो तर कति पायो 50%। यसको मतलब यसले 10,000 को एप्लिकेसनको पैसा तिरेको थियो तर उनीहरूले 50% मात्रै पायो। यसको मतलब 5,000 पायो र 5,000 पैसा उब्रियो एप्लिकेसनबाट। हो त्यो उब्रिएको पैसा एक्सेस एमाउन्टलाई हामी यहाँ सारिदिएका छौँ। टु सेयर एलोटमेन्ट 5,000 इन्टु 25 रुपिस। यहाँले कुरा क्लियर बुझ्नुहोस्। यो चाहिँ कसरी कुरा हामीले बुझ्यौँ यहाँ पनि लेखेको छ हेर्नुहोस् त कि 10,000 उनीहरूले माग गरेको थियो तर कति पायो 50%। यसको मतलब 5,000 पायो। त हामीले के गर्नु पर्यो एप्लिकेसनमा उनीहरूले जति सेयर पायो एलोटेड गर्यो त्यतिको मात्रै राख्नु पाइन्छ। अरू एक्सेस एमाउन्ट चाहिँ उनीहरूलाई फिर्ता गर्नुपर्छ। तर हामीलाई क्वेसन्समा हिन्ट्स दिएको छ कि एक्सेस एमाउन्टलाई चाहिँ तपाईँ एलोटमेन्ट र कल मनीमा ट्रान्सफर गरिदिनुहोस् भनेको छ। जसले गर्दाखेरि हामी टु सेयर एलोटमेन्ट अकाउन्ट यहाँ राखिदिएका छौँ। अनि एउटा ग्रुप जसले 5,000 मागेको थियो हेर्नुहोस् त 4 एप्लिकेन्ट्स 5,000 सेयर निल है। यसले त सेयरै पाएन। हो त्यसले सेयर पाएन भने त्यसको हामी एमाउन्ट फिर्ता गरिदिन्छौँ। त्यसले यहाँ हेर्नुहोस् त टु ब्याङ्क अकाउन्ट रिफन्ड मनी 5,000 इन्टु 25 इक्वल टु यति रिफन्ड गरिदिउँ। हो त्यसैले सेकेन्ड इन्ट्रीमा चाहिँ हामीले के गर्यौँ त सेयर एप्लिकेसन अकाउन्ट डेबिट, त्यसपछि टु सेयर क्यापिटल, टु सेयर एलोटमेन्ट र टु ब्याङ्क अकाउन्ट रिफन्ड मनी भनेर हामीले यसरी लेख्यौँ। नेरेसनमा हेर्नुहोस् बिङ सेयर एप्लिकेसन मनी ट्रान्सफर टु सेयर क्यापिटल, एक्सेस एप्लिकेसन मनी फर 5,000 सेयर ट्रान्सफर टु अलटमेन्ट एन्ड सेयर एप्लिकेसन मनी अफ 5,000 सेयर रिफन्डेड भनेर हामीले यसरी लेख्यौँ। त फर्स्ट एप्लिकेसनको इन्ट्री चाहिँ हामीले यो अनुसार बनाउँछौँ। अब सेकेन्डमा जाउँ हामी। सेकेन्डमा अब हामीले एलोटमेन्टको बनाउनु पर्यो। त एलोटमेन्टको फर्स्ट इन्ट्री हामी हेरौँ। अब क्वेसनतिर जाउँ फेरि एकचोटि। एलोटमेन्टको इन्ट्रीमा हेरौँ त 60 रुपिज इन्क्लुडिङ प्रिमियम प्रिमियम इन्क्लुड गरिएको छ नि। यसको मतलब 10% 100 को 10%ले 10 रुपिज 60 मा 10 रुपिज चाहिँ प्रिमियम छ भनेर हामीले बुझ्छौँ। अब यसलाई हामी हेरौँ त सेयर एलोटमेन्ट अकाउन्ट डेबिट 10,000 इन्टु 60 होइन 6 लाख रुपिज। टु सेयर क्यापिटल कति त 10,000 इन्टु 50 60 मा त 10 प्रिमियम हो नि। हो त्यसैले 50 मात्रै हाम्रो क्यापिटल हो। जसले गर्दाखेरि हामी 50 ले 5 लाख यहाँ लेख्यौँ र यहाँ लेख्यौँ टु सेयर प्रिमियम 10,000 इन्टु 10 रुपिज 1 लाख। यसरी हामी एलोटमेन्टको फर्स्ट इन्ट्रीलाई बनायौँ। त सेयर एलोटमेन्ट अकाउन्ट डेबिट 6 लाख, टु सेयर क्यापिटल 5 लाख, टु सेयर प्रिमियम 1 लाख रुपिज हामीले यसरी बनायौँ। अब नेरेसन हामीले यहाँ लेखेको छौँ बिङ सेयर एलोटमेन्ट मनी ड्यू अन 1,000 सेयर्स एट द रेट अफ 60 इन्क्लुडिङ 10% प्रिमियम। ल यो ड्यू इन्ट्री हामीले यसरी बनायौँ। अब रिसिभ हुँदाखेरि हेर्नुहोस् है एलोटमेन्ट मनी रिसिभ हुँदाखेरि हामीले ब्याङ्क अकाउन्ट डेबिट लेख्छौँ। हेर्नुहोस् त एलोटमेन्टको मनी रिसिभ हुँदाखेरि हामीले यहाँ लेखेका छौँ ब्याङ्क अकाउन्ट डेबिट कति रिसिभ हुनुपर्ने हो हामीले त 10,000 इन्टु 60 रुपिजले रिसिभ हुनुपर्ने हो माइनस। हेर्नुहोस् है अब एलोटमेन्टमा अगाडि आइसकेको छ। हेर्नुहोस् त यहाँबाट एलोटमेन्टमा हामीले एक्सेस एमाउन्ट त ट्रान्सफर गरिसकेको छौँ फर्स्ट इन्ट्रीबाट। त 5,000 इन्टु 25 रुपियाँले 1,25,000 त उसको एप्लिकेसनबाट उब्रिएको एक्सेस एमाउन्ट हो। त्यो चाहिँ अब एलोटमेन्टमा आउँदैन तिर्दैन उसले किनभने उसले चाहिँ अगाडि तिरिसकिएको छ। हो त्यसैले यो 1,25,000 चाहिँ यहाँ नआउने भएकोले हामीले माइनस गरिदियौँ। हेर्नुहोस् है यहाँ जम्मा जम्मी आउनुपर्ने 10,000 इन्टु 60 ले 6 लाख, जसमा यो 1,25,000 एक्सेस एमाउन्ट ट्रान्सफर भइसकेकोले यो माइनस गरिदिन्छौँ। र कल्स इन एरर क्वेसनमा भनेको छ कि एकजना सेयर होल्डर हेर्नु त कल्स इन एरर 200 ले जुन चाहिँ 50% को ग्रुपबाट थियो त्यो चाहिँ तिर्न सकेन एलोटमेन्ट र कल मनी। हो त्यसैले कल्स इन एरर्स यहाँ चाहिँ माइनस गरिदियौँ। ल अब सबै माइनस गरेर हामीले 4,70,000 यहाँ लेख्यौँ। अब कल्स इन एरर्स हेर्नुहोस् त 200 इन्टु 25 इक्वल टु 5,000। यो चाहिँ कहाँबाट आयो त भन्दाखेरि हेर्नुहोस् है यहाँ अब के भनेको छ भने अ सेयर होल्डर्स होल्डिङ 200 सेयर्स
फ्रम 50% एलोटेड फेल टु पे के अरे फेल टु पे एलोटमेन्ट एन्ड कल मनी यो ग्रुपबाट यो ग्रुपमा रहेको 200 सेयरले तिर्न सकेन एलोटमेन्टको मनी। अब हेरौँ त एलोटमेन्टको रेट चाहिँ 60 रुपिज हो होइन विथ प्रिमियम। तर त्यो 60 रुपिज मध्ये यो एलोटमेन्टमा अगाडिकै एलोटमेन्टमा यो 50% को ग्रुपको मान्छे हो यो। त्यसैले यो एक्सेस एमाउन्ट चाहिँ अगाडि चाहिँ उसको पनि पैसा आइसकेको बुझियो यो 25 रुपिजले हो, जसले गर्दाखेरि यहाँ चाहिँ कल्स इन एररमा चाहिँ 25 मात्रै रहने भयो। मैले यहाँलाई यसरी पनि देखाएको छु, हेर्नुहोस् है यहाँ हेर्नुहोस् त 200 सेयर्स फ्रम 50% फेल टु पे एलोटमेन्ट त कल मनी। अब हेर्नुहोस् त कल सेनेर कति भयो त 200 × 50 50 हो नि मान्छेमा उसको तिर्नुपर्ने कल सेनेर एलोटमेन्टमा, तर 50 मा त 25 उसको आइसकेको छ, एक्सेस एमाउन्टबाट आइसकेको छ, जसले गर्दाखेरि 25 मात्रै बाँकी रहने भयो। अब त्यसैले 25 × 200 इक्वल टु 5000 कल सेनेर। ल यही एमाउन्टलाई मैले चाहिँ यहाँ यसरी देखाएको छु। अब हेर्नुहोस् त 2 सेयर एलोटमेन्ट यति राखिदिउँ 4,75,000। ल यसरी हामी बिङ सेयर एलोटमेन्ट भने रिसिभ भनेर हामीले यसको न्यारेसन लेख्छौँ। अब सी नम्बरमा हामी जाउँ। सी नम्बरमा हेरौँ त फर्स्ट एन्ड फाइनल कल को इन्ट्री बनाउँदाखेरि हेर्नुहोस् है यहाँ सेयर फर्स्ट एन्ड फाइनल कल अकाउन्ट डेबिट 10,000 सेयर × 25 ले हो। अनि 2 सेयर क्यापिटल हामीले यति नै राखिदिन्छौँ है। त्यसैले सेयर फर्स्ट एन्ड फाइनल कलको इन्ट्री के बनायौँ, सेयर फर्स्ट एन्ड फाइनल कल अकाउन्ट डेबिट टु सेयर क्यापिटल बिङ सेयर फर्स्ट एन्ड फाइनल कल मनी ड्यू। अब रिसिभ हुँदाखेरि अर्को यो ड्यू एमाउन्ट हो यो। अब यो रिसिभ हुँदाखेरि ब्याङ्क अकाउन्ट डेबिट कति पाउनु पर्ने हो हामीले 10,000 × 25, तर एकजनाले तिरेन पैसा कल सिनेर छ हो, त्यसैले त्यो माइनस चाहिँ 200 × 25 यो कल सिनेर हामीले घटाइदिउँ र यसलाई मल्टिप्लाई गर्दा 2,45,000 यहाँ आयो भने कल सिनेर 5,000 यहाँ आयो। र त्यसैले 2 मा हामी लेखौँ 2 सेयर फर्स्ट एन्ड फाइनल कल अकाउन्ट भनेर यति हामीले लेखिसकेका छौँ। अब हेरौँ बिङ सेयर फर्स्ट एन्ड फाइनल कल मनी रिसिभ्ड, यसरी रिसिभ्ड भयो। अब त्यसपछि डी नम्बर सेयर फर फ्युचर। अब जुन यो 200 सेयर फेल टु पे एलोटमेन्ट एन्ड कल मनी भयो त्यसलाई चाहिँ फर्फिटेड गर्दैछ कम्पनीले। अब फर्फिटेडको इन्ट्री हामीलाई थाहा छ, त्यसैले सेयर फर्फिटेड गर्दा सेयर क्यापिटल अकाउन्ट डेबिट 200 सेयर × 100 इक्वल टु 20,000। अब प्रिमियममा छ भने प्रिमियममा हामी डेबिट लेख्छौँ फर्फिटेड गर्दाखेरि, त्यसैले सेयर प्रिमियम अकाउन्ट 200 × 10 रुपियाँ प्रिमियम हो 2,000। अब 2 कल्स इन एरर्स कति हो त कल्स इन एरर हेर्नुहोस् है 200 × 25 + 10 + 25। ल यसरी चाहिँ हामी कल्स इन एरर यो चाहिँ 25 एलोटमेन्टको, यो 10 चाहिँ प्रिमियमको, यो 25 चाहिँ फर्स्ट कलको, यसरी टोटल गरेर हामीले 12,000 यहाँ पायौँ। र 2 सेयर फर फ्युचर अकाउन्ट फर्फिटेड गरेको अमाउन्ट चाहिँ 200 × 50 यो कहाँबाट आयो त एप्लिकेसनको 25 र एलोटमेन्टको एक्सेस एमाउन्टबाट 25 गरेर 50 यो आएको छ। त्यसैले 200 × 50 इक्वल टु 10,000। यसरी हामीले फर्फिटेडको पर इन्ट्री बनायौँ, न्यारेसन लेख्यो बिङ फर्फिटेड 200 सेयर्स फर द नन पेमेन्ट अफ एलोटमेन्ट एन्ड कल मनी भनेर हामीले लेख्यौँ। यसरी हामीले फेरि सिम्पल तरिकाले यसलाई बनाउन सक्छौँ। र यहीसँग रिलेटेड अरू भिडियो क्लासको लिङ्क चाहिँ तल मैले डिस्क्रिप्सन बक्समा दिएको छु र यो क्वेसन्स पनि मैले यहाँलाई तल डिस्क्रिप्सन बक्समा दिएको छु, त्यहाँबाट पनि क्वेसन्स र यो सोलुसनलाई यहाँले रिपिट गर्नुहोला, रिभिजन गर्नुहोला। पक्कै पनि मलाई विश्वास छ यस भिडियो क्लासबाट यहाँले धेरै कुराहरू रिभिजन गर्न सक्नुहुनेछ। हस् त धन्यवाद। बेस्ट अफ लक फर योर एक्जामिनेसन।